हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले मेरो अगाडि छ एप्सनको LQ 310 मोडलको प्रिन्टर। सो यो प्रिन्टरमा चाहिँ एउटा प्रब्लम छ। यसले चाहिँ कहिलेकाहीँ तपाईँको जुन यो हेड हुन्छ, यो हेड मुभ गर्ने बेलामा चाहिँ कुनै बेला चाहिँ यो स्टक हुन्छ। कुनै बेला स्टक भन्नाको मतलब चाहिँ तपाईँको चाहिँ कहीँ गएर चाहिँ राम्रोसँग चाहिँ मुभ हुन सकेन भने चाहिँ एक ठाउँमा गएर घ्यार हुने होइन, त्यस्तो खालको प्रब्लम आउने गर्दछ होइन। सो आजको भिडियोमा म तपाईँलाई यस्तो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर बताउन लागेको छु। सो त्यसको लागि चाहिँ यो मैले चाहिँ निकालिसकेको छु होइन। यो कभर चारवटा स्क्रु हुन्छ होइन, त्यहाँबाट यो रोलरलाई घुमाउने गियर हुन्छ होइन, त्यो चाहिँ चारवटा स्क्रु निकालिसकेपछि चाहिँ यो चाहिँ निस्किन्छ यो होइन कभर। सो त्यो निकाल्नुभन्दा अगाडि चाहिँ यो जुन यो रोलरलाई घुमाउने होइन, यो पनि निकाल्नु पर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ यो तपाईँको पछाडिको जुन यो पेपर होल्डर होइन, पेपर जुन राखिन्छ यसमा, त्यो पनि निकाल्नु पर्ने हुन्छ। यो यसको माथिपट्टिको होइन, यो माथिपट्टिको हुन्छ यहाँनिर पेपर कटर होइन, यो सबै चाहिँ निकाल्नु पर्ने हुन्छ। यदि तपाईँलाई चाहिँ यो सबै यो राम्रोसँग चाहिँ डिएसेम्बल बाहिरको कभरहरू निकाल्न आउँदैन भने चाहिँ त्यसको लागि म छुट्टै भिडियो छ होइन, त्यो चाहिँ तपाईँलाई म त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। जुन यो प्रब्लम छ, यो हेड चाहिँ मुभ नहुने बेलामा गएर अड्किने, कहिले चाहिँ राम्रै चल्छ, कहिले चाहिँ अड्किन्छ, एक ठाउँमा गएर अड्किन्छ होइन। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ यो निकाल्नु पर्ने हुन्छ है, किनकि यो चाहिँ तपाईँको यहाँनिर हुन्छ यो होइन, यो तपाईँको यस्तो यहाँनिर हुन्छ, जुनलाई चाहिँ यसले लक गरेर राखेको हुन्छ। यो यतापट्टि यसरी लक गरेर यसरी राखेको हुन्छ। यसलाई यो स्क्रु निकालेपछि, यहाँबाट स्क्रु निकालेपछि त्यसपछि अलिकति लुज हुन्छ। अनि त्यसमाथि अनि फेरि यत्तिकै पनि निक्लिन सक्छ, निस्किन भने चाहिँ यतापट्टिको स्क्रु र यतापट्टिको दुईवटा स्क्रु होइन, यो दुईवटा स्क्रु हुन्छ ठुलो यस्तो खालको स्क्रु हुन्छ नि जुन, त्यो स्क्रु चाहिँ निकालिसकेपछि चाहिँ अलिकति यस्तो माथिपट्टि आउँछ यो होइन, यस्तो माथि आउँछ। अनि आएपछि यो निस्किन्छ, यो यस्तो मिलाएर निकाल्नु होला, यो भाँचिन भएन होइन। र अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ अब रिपेयर गर्नुपर्ने हुन्छ होइन। यस्तो छ यो जुन, यसले चाहिँ जुन यो कार्टिज हुन्छ, कार्टिज माथिपट्टि ठ्याक्क चाहिँ यो यसरी लाग्ने गर्छ। जुन यो कार्टिज हुन्छ होइन, कार्टिजको ठ्याक्क यहाँनिर हुन्छ, यो चाहिँ यसरी ठ्याक्क लक हुने गर्छ होइन, यसरी ठ्याक्क लक हुन्छ। अनि यसैले चाहिँ घुमाउँछ कार्टिजलाई, यसरी कार्टिजलाई चाहिँ यसले घुमाउने काम गर्छ होइन। र यदि यो जाम भयो भने, यो घुम्न सकेन राम्रोसँग चाहिँ घुमेन भने चाहिँ यो रिबन पनि घुम्न सक्दैन, पाउन्न, अनि प्रिन्ट पनि हुँदैन, अनि हेड पनि अड्किन्छ होइन, यो पनि ढ्यार हुन्छ, अनि प्रिन्ट पनि पेपर पनि त्यहाँ अड्किन्छ, जाम हुन्छ। यसले चाहिँ राम्रोसँग घुम्न पायो भने यो चाहिँ राम्रोसँग घुम्नुपर्ने हुन्छ है, यो चाहिँ जाम पनि भएको हुनसक्छ। र अर्को छ पार्ट चाहिँ यो जुन यो बेल्ट छ नि, यो बेल्टलाई चाहिँ बेल्टलाई यताउति सार्ने, बेल्टको थ्रुबाट सर्ने गर्छ होइन। यो बेल्टलाई सार्ने चाहिँ यो गियरले हो फेरि होइन, यो यसलाई घुमाउने चाहिँ कार्टिजलाई घुमाउने यो गियर भने, अर्को बेल्टलाई सार्ने फेरि यो गियर हो होइन। दुइटै चाहिँ अलिकति फ्लेक्जिबल हुनुपर्छ, भित्र चाहिँ अब यसलाई खोलेर राम्रोसँग सफा गर्नुपर्छ। केही धुलो कागजहरू अड्केको छ भने पनि सफा गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसमा चाहिँ राम्रोसँग चाहिँ ग्रिसिङ गर्नुपर्ने हुन्छ, ओइली। यसलाई चाहिँ यसमा चाहिँ प्रोपर लुब्रिकेन्टहरू युज गरेर होइन, जस्तो कि सिलिकन ओइलहरू हुन्छ होइन, यस्तो सिलिकन ओइलहरू युज गरेर चाहिँ यसलाई चाहिँ अलिकति घुम्नलाई फ्लेक्जिबल टाइपको गराउनुपर्ने हुन्छ होइन, ओइली टाइपको बनाएर। त्यसपछि बल्ल चाहिँ त्यस्तो त्यो प्रब्लम सल्भ हुन्छ। सो त्यसको लागि चाहिँ पहिला सुरु चाहिँ यो एउटा स्क्रु छ जुन, यसलाई चाहिँ खोल्नुहोस् होइन। यति खोलिसकेपछि यहाँ दुईवटा लक छ है, यहाँनिर एउटा लक छ है, लक छ, अर्को चाहिँ यहाँनिर लक छ एउटा चाहिँ। दुईवटा लक निकालेपछि यो निस्किन्छ यो होइन, यो निस्किन्छ। अब देख्न सक्नुहुन्छ यही गियर हो। अनि यो गियर कहिले यहाँ स्लिप पनि भएको हुनसक्छ, यो गियरहरूको दाँतीहरू भाँचेर, दाँतीहरू चाहिँ घोटिएर चाहिँ यो स्लिप भएको हुनसक्छ। सो यु निड टु बी केयरफुल अबाउट द्याट। सो अब चाहिँ यहाँ चाहिँ जस्तो देख्नुहुन्छ एकदम ड्राई छ कि यो चाहिँ के हुनुपर्छ त, एकदमै ओइली टाइपको होइन। यसमा चाहिँ प्रोपर लुब्रिकेन्टहरू हुनुपर्छ, नत्र भने चाहिँ यो ड्राई भयो भने चाहिँ घुम्नमा चाहिँ अलिकति प्रब्लम आउने गर्छ होइन। सो त्यसको लागि चाहिँ अब यसलाई चाहिँ यो गियरहरू चाहिँ होइन, धुलोले चाहिँ ड्राई भएको हुन्छ होइन, यो धुलोहरू चाहिँ सबै यसमा चाहिँ क्लिन गर्नुहोस् होइन सर। यो गियरहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा ठ्याक्क हुनुपर्छ।
है। अब यो गियरमा चाहिँ अब यो गियरहरू निकाल्न भन्दा अगाडि चाहिँ पहिला सुरु यहाँ देख्नुहुन्छ लक छ सी लक। यो लकलाई चाहिँ राम्रोसँग निकाल्नुपर्छ, फेरि हराउन सक्छ होइन। यसलाई चाहिँ होइन ट्याक्कै यसरी एउटा हातले चाहिँ अड्काउनु समात्ने होइन, फेरि यो हुन्छ त्यो चाहिँ अर्को चाहिँ यसरी चाहिँ अर्को टाल्यो न अर्को टाल्यो। गरेपछि यो निस्किन्छ होइन। यो हराउनु सक्छ, राम्रोसँग राख्नुपर्छ हुन्छ होइन। त्यसपछि चाहिँ यो चाहिँ यहाँ माथि पनि एउटा लक अर्को लक छ है, यसमाथि बल्ल त्यो सी लक लाग्छ। अब त्यसपछि छ यस्तो खालको गियरहरू छ होइन। सो यति गरेर फेरिलाई चाहिँ जस्ता जस्तै फिट गरेपछि चाहिँ तपाईँको यो प्रब्लम चाहिँ सल्भ हुन्छ होइन। सो आई होप दिस कैन बी हेल्पफुल फर यु। यो प्रिन्टरसँग रिलेटेड कुनै पनि क्वेरिजहरू कुनै पनि प्रब्लमहरू छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा यु क्यान डाइरेक्टली कन्ट्याक्ट मी। So thanks for watching till the end and see you guys on my next video. Bye bye.